चितवन राष्ट्रिय निकुञ्जमा यतिखेर एउटा हात्तीले आफ्नो बच्चालाई चराउन सिकाइरहेको छ घाँस कसरी तान्ने भनेर यो बडो प्रेमिल दृश्य छ बच्चा हुर्काउने तरिका कसरी बच्चालाई सर्भाइभ गराउने भनेर सिकाउँदैछ यसरी हात्ती यतै आएछ है सानो हात्ती पनि आएछ जम्मा दुई महिनाको मात्रै रहेछ सानो हात्ती हात्तीमाथि चढ्नेलाई चाहिँ माउते भनिन्छ Era otra cosa,